नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नियोलुङमा अनलाइन। यहाँलाई स्वागत छ। सुरु गरौँ आजको ताजा प्रसङ्गबाट। ग्रिजम्यानलाई सरेजको चेतावनी, रुग्वेसँग लगाव नदेखाऊ। रुग्वेका स्ट्राइकर लुइस सरेजले फ्रान्सका ग्रिजम्यानलाई चेतावनी दिएका छन्। उनले ग्रिजम्यानलाई भनेका छन् रुग्वेसँग लगाव भएको अभिनय नगर्नु। ग्रिजम्यान परम्परागत दक्षिण अमेरिकी ड्रिङ्क मेट मन पराउँछन्। उनी रुग्वेका मानिसहरूले जस्तो स्पेनिस बोल्छन् र उनले रुग्वेको जर्सी लगाएर फोटो समेत खिचाएका छन्। उनले गत वर्ष रुग्वे विश्वकपमा छनौट भएपछि मेड्रिड एयरपोर्टमा पुगेर टिममेट डियागो गोडिन र जोसे गोमेजलाई बधाई समेत दिएका थिए। एटलेटिको मेड्रिडका खेलाडीले रुग्वेप्रति विशेष आसक्ति देखाउँदै आएका छन्। त्यसैले धेरैले विश्वास गर्छन् कि शुक्रबार हुने क्वार्टर फाइनलमा रुग्वेको सामना गर्नु उनको लागि निकै कठिन क्षण हुनेछ। यद्यपि सरेजको धारणा अर्कै छ। उनले आफूलाई आधा रुग्वेन भने पनि उनी फ्रेन्च नै हुन्। बार्सिलोनाका फरवार्डले भने एउटा रुग्वेनको फिलिङ उनले बुझ्न सक्दैनन्। यति धेरै मानिसहरू बिचबाट हामीले विश्वकपमा प्रतिस्पर्धा गर्नुपर्दाको दुःख उनलाई थाहा छैन। रुग्वेको जनसङ्ख्या 35 लाख मात्रै छ, जबकि फ्रान्सको 6 करोड 70 लाख छ। उनको आफ्नो बानी हुनसक्छ, बोल्ने स्टाइल हुनसक्छ, तर हाम्रो लागि फिलिङ हुन सक्दैनन्, सरोजले भने। उनले अगाडि थपे, मलाई थाहा छैन कि उनी के सोचिरहेका छन्, तर यो विश्वकप हो, हाम्रो लागि यो विशेष छ। उनको लागि के छ त्यो मलाई थाहा भएन। विश्वकपको सेमी फाइनल प्रवेशका लागि उरुग्वे र फ्रान्स शुक्रबार निज्नी नेभिगो रोडमा भिड्दैछन्। जसरी उरुग्वेका सरेज महत्त्वपूर्ण छन्, त्यसै गरी फ्रान्सका लागि ग्रिजम्यान उत्तिकै महत्त्वपूर्ण छन्। उरुग्वेप्रति ग्रिजम्यानको शक्ति 2009 उनले रियल सोसिडाबाट फर्स्ट डिभिजनमा पहिलो पटक खेल्दादेखि हो, जहाँ उरुग्वेका कोच मार्टिन लटर्स टिमका प्रशासक थिए। उरुग्वेका कार्लोस बुएनसँग उनको निकट सम्बन्ध रहेको छ। तपाईँलाई यो ताजा प्रसङ्ग कस्तो लाग्यो? यस्तै यस्तै प्रसङ्गको लागि न्यालुङ मालन्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त।